कहाँ घात गरेछ एमसीले हाम्रो देशलाई भन्नु त बुदागत रूपमा कसरी घात गरे कसरी राष्ट्रघाती भयो जनहितमा छ विकासको लागि छ समृद्धिको लागि छ आर्थिक प्रगति र उन्नतिको लागि छ नेपालमा अब व्यापक रूपमा विकास हुने भयो रे त्यो त तपाईँले यति धेरै बहस छिडिसक्नु भएको छ हरेक बुदा तपाईँलाई पनि कन्ठै भइसक्यो जस्तो लाग्छ कि मलाई सात नम्बर बुदा पनि तपाईँलाई कन्ठ छ सात नम्बरको एक नम्बर बुदा पनि तपाईँलाई कन्ठ छ चार नम्बर धारा पनि तपाईँलाई कन्ठ छ म त्यतिर न सबले भन्नु सबभन्दा गम्भीरता के भयो भन्दाखेरि एमसिसी र नेपालको संविधान बाजेमा एमसिसी नै मान्य हुनेछ भन्नेलाई केही साथीहरूले कसरी व्याख्या गर्नुभएको छ भने नेपालमा सरकार परिवर्तन भइराख्ने भएको हुनाले सुरक्षाको ग्यारेन्टी गरेको के नेपालको संविधानभन्दा माथि राखेर सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने त्यो अवस्था बाध्यता छ उहाँहरूलाई होइन मानिलिनुहोस् न यद्यपि यही संविधान पनि अपूर्ण छ हाम्रो त त्यो छैन यो संविधान पनि जनताको पक्षमा बनिसकेको छैन हाम्रो त अब्जेक्सन छ त उहाँहरूले मानेको संविधानभन्दा पनि माथि राख्नुपर्ने के दृष्टिकोण हो यो अनि यसलाई काङ्ग्रेसका साथीले राष्ट्रवादी भन्नुहुन्छ यसलाई अरू केही साथीहरूले चाहिँ एकदम ठिक छ हितमा छ भन्नुहुन्छ वकालत गर्नुहुन्छ अनि त्यही तपाईँको चाहिँ मतलब खुलेआम तपाईँकै माध्यमबाट सुनेको सबैबाट खुलेआम छ त अमेरिकाको मन्त्रीहरू नेपाल आएर हो यो आइपिएसको एउटा इन्डो पेसिफिक स्ट्रेटेजीको हो होइन अथवा चाहिँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरू भन्दै हुनुहुन्छ अनि काङ्ग्रेसको साथीहरू उहाँहरूले भने पनि होइन भन्नुहुन्छ के भने आयो जब सबै कुरा त्यसले काट्यो अहिले त पर्सन भइसक्यो कि म यसो हेर्छु पर्सन डकुमेन्टको अनुहार होइन तपाईँको चाहिँ होइन माधवजीको अनुहार हेर्छु म चाहिँ होइन गगन थापाको अनुहार हेर्छु हिजो केपीले त्यही टेबल गर्न खोज्दाखेरि दस सात उफ्रिनु हुन्थ्यो होइन होइन त्यहाँ भयो अहिले उहाँहरू फेरि नेउरीमुन्टी नलगाएर चाहिँ हिँडिराख्नु भएको छ के गरे आयो यो नेपाली जनतालाई उपहास गर्ने विषय हो कोहीले पढाएको छैन नेपालमा कसैले तपाईँको धारा उपधारा जान्दैनन् कसैले तपाईँको स्ट्रेटेजी भनेको के हो भन्ने कुरा बुझ्दैनन्